भएको छ। हामी चाहिँ अहिले ठ्याक्क लुम्बिनी मेडिकल कलेजबाट 5 किलोमिटर अस्ति मैले अस्तिको भिडियोमा भनेको जस्तो सुन्दर गाउँको ठ्याक्क अपोजिट साइडमा शीतलादेवी गाउँपालिका त्यहाँ चाहिँ हाम्रो शीतलादेवीको मन्दिर रहेको छ। अनि हामी चाहिँ अहिले बिचो बाटोमा आइपुग्यौँ र म तपाईहरुलाई देखाउन चाहन्छु प्योर अर्ग्यानिक भी कटहर पाइनएप्पल कस्तो राम्रो तर यो अलि सानै रहेको छ। हामी चाहिँ हिँड्दैछौँ अहिले शीतलादेवीतर्फ दर्शन गर्न। देख्न सक्नुहुनेछ बाटोभरि चाहिँ सानो सानो कस्तो राम्रो अर्ग्यानिक हेर्दा नि खाउँ खाउँ जस्तो भी कटहरको बिरुवाहरू रहेको छ। हामी चाहिँ यहाँ माथि हाइटमा छौँ, तल चाहिँ मैले अस्ति भनेको सुन्दर गाउँ तर्फ त्यो रहेको छ र अहिले हामी माथि एकदम भागमा छौँ। यस्तो राम्रो कोइलीको मधुर धुन आवाज सुन्दै हामी चाहिँ शीतलादेवी तर्फ जाँदैछौँ। ल हामी चाहिँ यहाँ बाटोमा विभिन्न प्रकारको फलफुलहरूको बाटो हेर्दै आँप भयो एसेलु जस्तो फलमूलहरू हेर्दै साथै कोइलीको धुन सुन्दै हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। ल यो चाहिँ रहेको छ पहाडको लोकल भाले हेर्दा नि सिँगै खाउँ खाउँ जस्तो झन् काटेर पकाएपछि त झन् कति टेस्टी हुन्छ होला। हुनेछ हामी चाहिँ अहिले मध्यम भागमा छौँ शीतलादेवीको र यहाँ पनि रहेको छ भालेहरू फुलै फुल भएको डाँडा बिचो डाँडामा एउटा घर। देख्न सक्नुहुनेछ पहाडको माथिल्लो भागमा पनि यस्तो राम्रो पक्कीको चिटिक्क परेको घर जहाँ कि कौसीमा फुलले सजाएर साथी उहाँहरूले आफ्नो कृषि पनि जारी राखिरहनु भएको छ।